नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। आजको 6 प्रश्नमा हामीले होटल सोल्टीमा भर्खरै सम्पन्न भएको दोस्रो लगानी सम्मेलनका क्रममा यतिखेर विश्वका लगानीकर्ताहरूले नेपालको विकास र समृद्धिका लागि निकै चासो देखाएका छन्, प्रतिबद्धताहरू पनि देखाएका छन् र प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीका लागि विदेशी लगानीकर्तालाई चाहिँ यहाँ लगानी गर्न खुला आह्वान पनि गर्नुभएको छ र हामी लगानी भित्राउन सबै अवरोधहरू चाहिँ यहाँ हटाउनको लागि तयार छौँ भन्ने प्रतिबद्धता पनि विश्व सामु व्यक्त गर्नुभएको थियो। यसै क्रममा लगानीकर्तामा एउटा उत्साह पनि देखिएको छ र झन्डै 17वटा परियोजनामा यति बेला सम्झौता पनि भइसकेको छ र विशेष गरेर जलस्रोत, पर्यटन, पूर्वाधार लगायतका क्षेत्रहरूमा विदेशी लगानीकर्ताहरू नेपालमा लगानी गर्न उत्साहित भएको कुरा देखिएको छ। यसै क्रममा लगानी सम्मेलनको आयोजकका रूपमा परराष्ट्र मन्त्री प्रदीप ग्यावाली अहिले हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग लगानी सम्मेलनका क्रममा विदेशीहरूले देखाएको प्रतिबद्धता र नेपाल साँच्चै अब लगानीको लागि प्रतिबद्ध भएको हो त भन्ने एउटा कुरा, अर्को कुरा विश्व भू राजनीतिमा नेपाल रणनीतिक रूपमा अगाडि बढिरहेको छ। यति बेला भारत, चीन र अमेरिकाको र पश्चिमा मुलुकहरूको पनि नेपालको भू राजनीतिमा चासो बढिरहेको अवस्था पनि छ। यसै क्रममा आज हामी परराष्ट्र मन्त्री प्रदीप ग्यावालीज्यूसँग यो विषयमा संवाद गर्नेछौँ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। यहाँले 2 दिनसम्म लगानी सम्मेलनको एउटा आयोजकका रूपमा पनि लगानी सम्मेलन नजिकबाट हेर्नुभएको छ। यो लगानी सम्मेलनले के सन्देश दिएको छ यति बेला? पहिलो त आयोजकको हैसियतले र नेपाल सरकारको एउटा जिम्मेवार मन्त्रीको हैसियतले सम्मेलनको भव्य सफलताबाट हामी निकै उत्साहित छौँ, सन्तुष्ट छौँ। हाम्रो आह्वानलाई स्वीकार गरेर जुन ठुलो सङ्ख्यामा झन्डै 750 को हाराहारीमा विदेशी डेलिगेटहरू आउनुभयो, 300 भन्दा बढी कम्पनीहरूको प्रतिनिधित्व गर्दै 40 भन्दा बढी देशबाट, यो उपस्थिति स्वयं नै नेपालको विकासमा उहाँहरूको साझेदारीको, उहाँहरूको चाहिँ एउटा ऐक्यबद्धताको निकै बलियो प्रमाण थियो। दोस्रो, हामीले उहाँहरूका सामु नेपालले लगानीका निम्ति के प्रस्तुत गरेको छ, नेपाल लगानीका निम्ति किन एउटा आकर्षक गन्तव्य हो भन्ने बारेमा जे जति कुराहरू गऱ्यौँ त्यसले उहाँहरू एकदमै सन्तुष्ट हुनुभएको हामीले अनुभूत गरेका छौँ। लगानीका निम्ति राजनीतिक स्थायित्व चाहिन्छ जुन हामीले हासिल गरेका छौँ। बलियो सरकार र नीतिगत सङ्गतिहरू चाहिन्छ जुन हामीले हासिल गरेका छौँ। त्यसका लागि एउटा उपयुक्त बजार प्रबन्धहरू चाहिन्छ जुन हाम्रो आन्तरिक बजार पनि बिस्तारै बिस्तारै हुँदै गइरहेको र संसारका सबभन्दा ठुला बजारहरू चीन र भारतको बिचमा लोकेटेड हुनुको नाताले पनि हाम्रा निम्ति लगानीका अत्यन्त प्रचुर सम्भावनाहरू छन्। यो कुराहरूलाई उहाँलाई प्रस्तुत गर्न सक्यौँ र हामीले अहिले तयार भएका तत्काल लागू गर्न सकिने चाहिँ परियोजनाहरू के हुन सक्छन् त हामीले जुन झन्डै 77वटा जति परियोजनाहरू सरकार र प्राइभेट सेक्टरबाट जुन प्रस्तुत गरेका थियौँ त्यसले एक खालको चाहिँ उहाँहरूमा आकर्षण बढाउनको निम्ति अत्यन्त ठुलो काम गरेको छ। आज केही प्रोजेक्टहरूमा हस्ताक्षर भएको छ र केहीको लागि साथीहरूले लगानीकर्ताहरूले चाहिँ एक किसिमले बुक गर्नुभएको छ। त्यही फर्मालिटीहरू पुरा गरेर उहाँहरूले ती योजनाहरूमा चाहिँ परियोजनाहरूमा लगानी गर्ने हिसाबले, यस हिसाबले चाहिँ यो लगानी सम्मेलनको सबैभन्दा ठुलो सन्देश के हो भने नेपाल विकासको यात्रामा एउटा नयाँ फड्को मार्न तयार छ भन्ने कुराको चाहिँ एउटा स्ट्रङ एउटा कमिटमेन्ट र त्यस खालको चाहिँ रिकग्निसन समेत हो भन्ने म ठान्दैछु। जस्तो यो लगानी सम्मेलनमा सरकार बीच अथवा बिजनेस टु बिजनेस पनि छलफल भएको छ। यहाँहरूले इन्फर्मल मिटिङ पनि गर्नुभयो कि विदेशी लगानीकर्ताहरूको आशय अथवा उहाँहरूको चासो चाहिँ के पाउनुभयो? होइन, अब हामीले चाहिँ लगानीका निम्ति मूलतः 6वटा क्षेत्रहरूमा केही प्रोजेक्टहरू हामीले अगाडि सारेका थियौँ। सबभन्दा धेरै ऊर्जामा, सँगसँगै चाहिँ पर्यटनमा, कृषिमा, यातायात पूर्वाधारमा र अन्य क्षेत्रमा समेत हामीले ती कुराहरूलाई प्रस्तुत गरेका थियौँ र उहाँहरूको चासो प्रायः सबै प्रोजेक्टहरूमा देखियो। यद्यपि ऊर्जा सबभन्दा बलियो सम्भावना भएको हुनाले अझै पनि तपाईँले हेर्नुभयो भनेदेखि अधिकांश चाहिँ आज भएका सहमतिहरू ऊर्जाकै क्षेत्रमा छन्। अर्को चासो नेपालले लगानीका निम्ति कति तयारी गरेको छ भन्ने थियो। तर जब हामीले लगानी सम्बन्धी हाम्रा नीतिहरू के छन्, प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धमा हाम्रो संविधानले के भन्छ, हाम्रा कानुनहरूले के भन्छन्, लगानी मैत्री वातावरण बनाउनको निम्ति हामीले के कस्ता कानुनी र संरचनागत सुधारहरू गरेका छौँ र डुइङ बिजनेस
को एउटा इन्भाइरोमेन्ट नेपालमा के छ भन्ने बारेमा जब हाम्रो तर्फबाट कुराहरू राख्यौँ र सरकारकै कुरामा एउटा स्ट्रङ सहमति जनाउँदै जब नेपालको प्राइभेट सेक्टरले पनि वास्तवमा नेपालमा लगानीको निम्ति एकदम उपयुक्त बेला छ भन्ने कुराहरू जुन भन्नुभयो त्यसले चाहिँ उहाँहरूको मन जितेको हामीले ठानेका छौँ। जसरी वर्ल्ड ब्याङ्कको भाइस प्रेसिडेन्टले र अरू विभिन्नले चाहिँ नेपाललाई किसिमले दक्षिण एसियाको राइजिङ स्टारको रूपमा चाहिँ टिप्पणी गर्नुभएको छ, मूल्याङ्कन गर्नुभएको छ। हामी त्यसबाट एकदमै उत्साहित छौँ। विश्व ब्याङ्कका उपाध्यक्ष, त्यसै गरी एसियाली विकास ब्याङ्कका प्रमुख होइन आवासीय प्रतिनिधि र त्यसै गरी दात्री राष्ट्रका चाहिँ विभिन्न प्रतिनिधिहरूले नेपाल चाहिँ अब साँच्चैकै एउटा समृद्धिको बाटोमा लागेको रहेछ जुन हामीलाई आशा पनि छ र प्रधानमन्त्रीले त्यो खालको अभिव्यक्ति दिनुभएको छ भन्ने कुरा त उहाँहरूले व्यक्त गर्नुभयो। अब उहाँहरूको यो विश्वासलाई कायम गर्नको लागि सरकारले नीतिगत सुधारहरू पनि गर्न आवश्यक छ, प्रशासनिक झन्झटहरूलाई सुधार गर्न आवश्यक छ, हाम्रा सरकारी कार्यालयलाई दुरुस्त बनाउन आवश्यक छ, स्थानीय तह प्रादेशिक संरचनामा काम गर्न असजिलो छ भनेर उद्योगिक व्यवस्थाले भनिरहेको अवस्था पनि छ नि त। नीतिगत सुधार एउटा निरन्तर प्रक्रिया हो। हामीले मेजर कानुनमा सुधार गरेका छौँ। अहिले खास गरेर चाहिँ वैदेशिक लगानी र प्रविधि हस्तान्तरण ऐन, त्यस्तै गरी पब्लिक प्राइभेट पार्टनरसिप ऐन, हेजिङ फन्ड लगायतका केही अत्यन्त अत्यावश्यक कानुनहरूमा हामीले चाहिँ सुधार गरि नै सकेका छौँ। अब आउने संसदीय अधिवेशनबाट हामीले बौद्धिक सम्पत्ति सम्बन्धी ऐनमा समायनको परिमार्जन गर्दैछौँ र सबभन्दा ठुलो कुरा चाहिँ एकदमै छिटै एउटा हाम्रो चाहिँ एकद्वार प्रणाली कार्यान्वयन गर्ने, वान स्टप सर्भिस कार्यान्वयन गर्ने संरचना चाहिँ कार्यान्वयनमा जाँदैछ। त्रिपुरा स्तरमा हामीले त्यो संरचना खडा गरिरहेका छौँ, जहाँ अब लगानी गर्न चाहने मान्छेले एउटै कार्यकक्षभित्र पसिसकेपछि उनका सबै कामहरू तोकिएको समयभित्र चाहिँ सम्पन्न हुनेछन्। उनी फाइल लिएर 50 ठाउँ धाउनुपर्ने छैन, 50वटा फाइलहरू बोकेर हिँड्नुपर्ने छैन। जे गर्नुपर्ने हो, कम्पनी दर्ताको कुरा होस्, वातावरण प्रभाव मूल्याङ्कनको कुरा होस्, या चाहिँ आयकर या अन्य जति ब्याङ्किङका जति पनि विषयहरू हुन्, ती सबै कुराहरू एउटै छानोमुनि चाहिँ उनीहरूले त्यो सुविधा पाउनेछन्। त्यस भएर हामीले थप गर्ने अहिलेसम्म गरेका कानुनी सुधार, अब थप गर्दै जाने हाम्रा कानुनी सुधारहरू, हामीले खडा गर्न खोजेको वान स्टप सर्भिस र खास गरिकन चाहिँ नेपालमा योभन्दा अगाडिदेखि नै यहाँ लगानी गरिरहेका बहुराष्ट्रिय निगमहरू या विदेशी कम्पनीहरूले आर्जन गरेको मुनाफाको त्यसको सेयरिङबाट पनि अथवा त्यस सम्बन्धी जानकारीबाट पनि लगानीकर्ताहरू एकदम उत्साहित हुनुहुन्छ। अब हामीले निरन्तर फलोअप गरिरहन्छौँ र समस्या कहीँ आइहाल्यो भनेदेखि समाधानका निम्ति हामीले निरन्तर थप प्रयत्नहरू गर्छौँ। यहाँले विदेश मन्त्रीका रूपमा यो सम्मेलन नजिकबाट हेर्नु पनि भएको छ, अनुभव पनि गर्नुभएको छ र पछिल्ला दिनमा नेपालमा भारतीय चासो, चिनिया चासो पनि बढेर गएको देखिन्छ। यसपटक चिनिया लगानीकर्ताहरू अलि बढी मात्रामा उहाँहरू आउनुभएको छ कि यसबाट चिनिया सरकार अथवा चिनिया लगानीकर्ता नेपालको विकासमा समृद्धिमा चाहिँ यहाँ लगानी गर्न उत्सुक भएको हो? होइन, सबै खालि भारतीय र चिनियाको कुरा मात्रै होइन। अमेरिकन कम्पनीहरू, कनेडियन कम्पनीहरू, मध्यपूर्वमा रहेका युए होस्, कतार होस् या अरू ओमान होस्, विभिन्न देशका कम्पनीहरू उहाँहरू सबै उत्साहित हुनुहुन्छ। यहाँसम्म कि दक्षिण अफ्रिकाको लगानी बोर्डसँग समेत हाम्रो लगानी बोर्डको चाहिँ एमओयू भएको छ। त्यस भएर हामी स्वाभाविक रूपले छिमेकमा को बढी चाहिँ रुचि हुने नै भइहाल्यो, किन उहाँहरूको मार्केटसँग हामी जोडिएका छौँ। त्यसो हुँदा उहाँहरूको मार्केटसँग एउटा लिङ्क, ब्याकअप लिङ्क, फरवर्ड लिङ्क चाहिँ हामीले गर्न सक्छौँ। तर यसको अर्थ हामी खालि छिमेकीबाट मात्रै लगानी निम्त्याउँछौँ भन्ने होइन। हामी सबै खालका लगानीहरूलाई स्वागत गर्छौँ। स्वाभाविक रूपले चीनबाट र भारतबाट लगानी सबभन्दा बढ्ता आएको छ, या विगतमा पनि त्यही प्याटर्न रहेको छ र अहिलेको लगानी सम्मेलनमा कमिटमेन्टको कुरा हेर्दाखेरि पनि त्यस्तो देखिन्छ। जस्तो विगतमा पनि 2 वर्ष अगाडि पनि लगानी सम्मेलन भएको थियो, 14 खर्बको प्रतिबद्धता आएको थियो, तर अहिले बलियो सरकार छ, स्थायित्व छ, राजनीतिक स्थायित्व छ र बहुमत प्राप्त सरकार पनि छ, राजनीतिक प्रतिबद्धता पनि छ। त्यो कुरा यहाँ व्यक्त पनि भयो कि अब आएको प्रतिबद्धता अथवा लगानीकर्तालाई चाहिँ होइन अब नेपालमा चाहिँ एउटा लगानीको वातावरण बनेको छ, लगानी ल्याउनुहोस् भन्ने अवस्था भएको हो? अब एकदमै त्यसमा त कुनै शङ्का नै छैन र 2 वर्ष अगाडिको र अहिलेको तुलना नगर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु यहाँलाई। किनभने पहिलो त्यति बेला हामी अझै पनि सङ्क्रमणमै थियौँ। संविधान त जारी भएको थियो तर चुनाव भएको थिएन, स्थिर सरकार थिएन। हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ जुन सरकारले सम्मेलन गर्यो लगत्तै त्यो सरकार
बदलियो, नयाँ सरकार आयो, त्यो सरकारको चाहिँ मुख्य प्राथमिकता भनेको चुनाव गराउनु पर्ने थियो। त्यसले गर्दा फलोअप हुन सक्ने अवस्था पनि थिएन। अहिले हामीसँग बलियो सरकार र एकदमै दिगो राजनीतिक स्थायित्व छ पहिलो। दोस्रो, यसबिचमा हामीले यति धेरै कानुनी सुधारहरू गऱ्यौँ, संरचनागत सुधारहरू गऱ्यौँ कि त्यसले एउटा बेग्लै माहौल सृजना गरेको छ। वर्ल्ड ब्याङ्कको र अरू अन्तर्राष्ट्रिय दात्री निकायहरूको भनाइ चाहिँ यहाँहरूले सुनि नै सक्नु भएको छ। तेस्रो कुरा चाहिँ हामी एकदमै मसिनो, यद्यपि हामीले यो लगानी सम्मेलन गर्न निर्णय गरेको चाहिँ मुस्किलले 3 महिना मात्रै भयो, तर यो छोटो अवधिमा पनि हामीले धेरै कामहरू गऱ्यौँ र खास गरेर जुन प्रोजेक्ट ब्याङ्कहरू हामीले तयार गऱ्यौँ 70 भन्दा बढी, त्यहाँ चाहिँ त्यसो हुने बित्तिकै लगानीकर्ताहरूलाई कुन क्षेत्रमा लगानी गर्ने, त्यसमा के सम्भावनाहरू छन् भन्ने बारेमा एउटा आँखीजाल जस्तो पनि भयो। यद्यपि त्यसको विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने कुराहरू त्यो त समय लाग्छ, तर प्रारम्भिक रूपमा कुनै एउटा प्रोजेक्ट कुनै लगानीकर्ताले रोज्यो भनेदेखि मोटामोटी कति दिन लाग्ला, यो सबै प्रक्रिया पुरा गर्न, त्यसको लगानी कति होला, यो योजना कम्प्लिट गर्न चाहिँ कति लाग्ला, यसको रेट अफ रिटर्न के होला, यी सबै कुराहरू एउटै उसबाट विन्डोबाट उनीहरूले थाहा पाउने स्थिति बन्यो। त्यो प्रोजेक्ट ब्याङ्कको तयारी पनि निकै महत्त्वपूर्ण थियो। त्यस भएर विगतको र अहिलेको तुलना हुँदैन, बिल्कुल फरक परिस्थितिमा छौँ। यति बेला सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ जसको विकास र समृद्धि उहाँको एकमात्र लक्ष्य छ र त्यसका निम्ति उहाँको एकदमै स्ट्रङ कमिटमेन्ट, एकदम क्लियर भिजन र एकदमै बलियो कमान्ड छ। त्यसले गर्दाखेरि चाहिँ अब नेपालमा लगानीको निम्ति स्वदेशी लगानी होस् या विदेशी लगानी होस्, कुनै दुविधा, कुनै अलमलको वातावरण छैन। जस्तो विदेशी लगानी ल्याउनको लागि अथवा लगानीकर्ताहरूको लागि हिजो प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका एकजना नेता पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले पनि हामी पनि सहयोग भूमिका खेल्छौँ, यो लगानीको लागि प्रतिबद्ध छौँ र चाहिँ बाहिर रहेर पनि सहयोग हुन्छ भन्नुभएको छ। यसले गर्दा कि नेपालको सबै राजनीतिक दलहरू यो चाहिँ अहिले समृद्धिको लागि, विदेशी लगानीलाई ल्याउनको लागि, लगानीकर्तालाई स्वागत गर्नको लागि एउटा चाहिँ यहाँहरू बिचमा सहकार्य पनि भएको हो। एकदमै यसमा राष्ट्रिय सहमति छ, देशको विकास र समृद्धि। किनभने राजनीतिक आन्दोलनको एउटा चरण पुरा भएको छ। संविधान बनाएर एउटा लोकतान्त्रिक, प्रगतिशील र समावेशी संविधान जारी गरेर र संविधान मार्फत जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेपछि आन्दोलनको एउटा चरण हामीले समाप्त गरेका छौँ। अबको हाम्रो सम्पूर्ण ध्यान भनेको आर्थिक समृद्धि, आर्थिक विकास हो। यसमा सबै राजनीतिक दलहरूको आम सहमति छ। त्यसबाट अरू कतिपय प्रश्नहरूमा राजनीतिक दलहरूको बिचमा विवादहरू हुन सक्छन्, त्यो स्वाभाविक हो, लोकतन्त्रको सौन्दर्य हो। तर देशको आर्थिक विकास र समृद्धि र त्यसमा बाह्य सहयोग भित्राउने कुरामा, बाह्य साझेदारी निर्माण गर्ने कुरामा, वैदेशिक लगानी भित्राउने कुरामा चाहिँ कुनै चाहिँ असहमति कुनै राजनीतिक दलहरूको छैन। जस्तो हामी विदेशी लगानीकर्तालाई भित्राउँदै गर्दा हाम्रो नीति चाहिँ भोलि गएर नियन्त्रणमुखी पो हुने हो कि अथवा हामी बजारमुखी अर्थतन्त्र जाँदैनौँ कि र हामीले भोलि लिने नीतिहरू परिवर्तन भइरहन्छ कि भन्ने पनि एउटा आशंका अझै त्यो त बिल्कुल कुनै आशंका गर्नुपर्ने कुरै छैन। किनभने पहिलो त दलहरूले आफ्नो तर्फबाट बारम्बार भनेका छन्। दोस्रो, संविधानले नै प्रष्ट रूपमा व्यक्तिको र कर्पोरेटहरूको सम्पत्तिको अक्षुण्णताको बारेमा, त्यो अनतिक्रम्यताको बारेमा संवैधानिक प्रत्याभूति नै छ। कुनै पनि यहाँ राष्ट्रियकरण हुँदैन, राष्ट्रियकरण गर्ने कुनै नीति पनि छैन। त्यसो भएको हुनाले यसमा कुनै दुविधा छ भन्ने मलाई लाग्दैन। लगानीकर्ताहरूमा कुनै यसमा दुविधा छैन। यो लगानी सम्मेलनमा पनि हाम्रा चाहिँ स्वदेशी लगानीकर्ताले हाम्रो स्पेस खोसिने हो कि अथवा सरकारले स्वदेशका लगानीकर्तालाई व्यवस्था पो गर्ने हो कि भन्ने एउटा कता कता आशंका, बाहिर गुनासो पनि देखियो। त्यस्तो देखिएन। तपाईँलाई त्यस्तो लाग्यो होला। किन देखिएन भने तपाईँले अझै मात्रै हेर्नुभयो भने जस्तो चौधरी ग्रुप नेपालकै आफ्नै हाम्रो स्वदेशी एउटा घराना हो। अरू पनि थुप्रै स्वदेशी घरानाहरूले कसैले कोलाबोरेसनमा, कसैले चाहिँ जोइन्ट भेन्चरमा उहाँहरूले काम गर्नुभएको छ। त्यो हुने कुरै भएन। खालि के मात्रै हो भन्दाखेरि हाम्रा आन्तरिक स्रोतहरू पर्याप्त छैनन्। हिजो प्रधानमन्त्रीले आँकडा नै दिनुभयो। हामीलाई आउने 5 वर्षमा करिब 1 खरब भनौँ न डलर जस्तो हामीलाई चाहिँ लगानी गर्नुपर्ने जरुरी छ। तर त्यसको निम्ति हामीसँग चाहिँ पर्याप्त रकमहरू छैन। 90 अरब डलरभन्दा बढी लगानी गर्नुपर्ने जुन अहिलेको हाम्रो आवश्यकता, त्यो रिसोर्स ग्यापलाई हामीले यसमा फुलफिल गर्न खोजेका हौँ। एउटा दोस्रो, अन्तर्राष्ट्रिय साझेदारी हुने बित्तिकै हामीले नयाँ टेक्नोलोजीहरू भित्राउन पाउँछौँ।
त्यसले हाम्रो क्षमतालाई बढाउँछ। तेस्रो त्यसले एउटा अन्तर्राष्ट्रिय भ्यालु चेन निर्माण गर्छ। त्यसपछि त्यसमा कुनै स्वदेशी लगानीकर्ताहरूको चिन्ता छ भन्ने मलाई लाग्दैन, किनभने स्वदेशी लगानीकर्ताका सबभन्दा सफल घरानाहरू त तपाईँले देखि नै हाल्नुभयो, अरू त आयोजकै हुनुहुन्छ। अनि चाहे एफएनसिसिआईको कुरा गर्नुहोस्, चाहे सिएनआईको कुरा गर्नुहोस्, चाहे नेपाल चेम्बर अफ कमर्सको कुरा गर्नुहोस्, सबै उहाँहरू यसको पार्टनरै हुनुहुन्छ नि त। यति बेला यहाँ परराष्ट्र मन्त्री पनि हुनुहुन्छ र पछिल्लो दिनमा नेपालको भू राजनीतिमा अन्तर्राष्ट्रिय क्षेत्रको चासो देखिएको भन्ने कुरा आइरहेको छ। विशेष गरेर चीनको अथवा अमेरिकाको, भारतको, युरोपियन युनियनको भन्ने कुरा आयो। यो कुरालाई प्रश्न पार्नुहोस् न। अहिले चासो एकदमै बढेको छ, स्वाभाविक हो, किन नेपालको प्रोफाइल बढ्दै गएको छ नि त। हिजोसम्म नेपालको एउटा बेग्लै पहिचान थियो, द्वन्द्वमा रुमलिएको, अस्थिरतामा फँसेको, वर्ष दिनमा सरकार फेरिने, खालि रेमिटेन्समा बाँचेको भन्ने खालको एउटा त्यो खालको छवि थियो भने आज नेपालको छवि मौलिक ढङ्गले आफ्नो शान्ति प्रक्रिया पुरा गरेको, समावेशी लोकतान्त्रिक चाहिँ एउटा संविधान भएको, अत्यन्त बलियो र स्थिर सरकार भएको र विकासको यात्रामा फड्को मार्नको निम्ति तयार भएर बसेको, एक किसिमले स्प्रिङ बोर्डमा उभिएको देशको रूपमा यसको प्रोफाइल बढेको छ। त्यो तपाईँले चाहे संयुक्त राष्ट्रसङ्घका हलहरूमा हाम्रा प्रधानमन्त्रीले बोल्नु हुँदाखेरि देखिएको चासोको रूपमा हेर्न सक्नुहुन्छ। अस्ति डाभोस फोरममा प्रधानमन्त्रीलाई इतिहासमा पहिलोचोटि बोलाइएको र उहाँको भनाइलाई निकै उत्सुकतापूर्वक सुनिएको कुराबाट तपाईँले त्यो आकलन गर्न सक्नुहुन्छ। प्रधानमन्त्रीको हैसियतले म जहाँ जहाँ जान्छु, जहाँ जहाँ हामीले बिजनेस फोरमहरू आयोजना गर्छौँ, त्यहाँ देखिएको अत्यन्त उत्साहपूर्ण सहभागिताबाट तपाईँले हेर्न सक्नुहुन्छ। अर्थात् नेपाल अब अगाडि बढ्दैछ है भन्ने कुराप्रति चासो सबैको छ र त्यो नेपाल अगाडि बढ्न खोजेको कुराप्रति त्यो सकारात्मक छ र त्यसलाई हामीले चाहिँ एउटा साझेदारीमा ढाल्न चाहिरहेका छौँ। तपाईँको एउटा जिज्ञासा हुनसक्छ यो विभिन्न चासोमा कतै नेपाल अप्ठ्यारोमा त पर्दैन भन्ने खालको सक्छ कि भन्ने फस्दैन, किनभने हाम्रा प्रश्न नीतिहरू छन्। हाम्रो घोषित नीति नै छ एमिटी विथ अल, एनिमिटी विथ नन। हामी सबैसँग मित्रता भाव कायम गर्छौँ। नेपालको कोही पनि बैरीहरू छैनन्, नेपालको कोही पनि शत्रुहरू छैनन्। हाम्रा निम्ति सबै मित्रहरू नै हो र हाम्रो कुनै न सैन्य महत्त्वाकांक्षा छ, न हाम्रो कुनै सैन्य रणनीति छ जसले क्षेत्रीय या विश्व शान्तिमा नकारात्मक प्रभाव पार्छ। हामी शान्तिप्रिय मुलुक। हाम्रो एकमात्र चासो भनेको विकास, छिटोभन्दा छिटो अल्प विकसित अवस्थाबाट माथि उठ्ने, छिटोभन्दा छिटो चाहिँ मध्यम आय भएको मुलुकमा जाने। हाम्रा चासोहरू विकासमा केन्द्रित छन्। हामी संसारभरि यही भनिरहेका छौँ, हाम्रा सबै मित्रहरूलाई यही भनिरहेका छौँ, हामी विकासको साझेदार बन्न चाहन्छौँ। तपाईँहरूका ग्लोबल एजेन्डाहरू के छन् त्यो तपाईँहरूले जान्ने कुरा हो। नेपाल त्यसमा सहभागी बन्दैन, नेपाल विकासमा सहभागी बन्छ। पछिल्लो क्रममा चाहिँ नेपालको राजनीतिक इतिहासमा अमेरिकी विदेश मन्त्रीको निम्तोमा यहाँ आफै पनि अमेरिका गएर आउनुभयो, भ्रमण गर्नुभयो र पछि अमेरिकी विदेश मन्त्रीले केही शर्तहरूको सहितको पत्र नेपाललाई पठाउनु भयो भन्ने कुराले अन्तर्राष्ट्रिय जगतमा अथवा नेपालको परराष्ट्र मामिलामा एउटा निकै चासो राखिएको छ कि अमेरिकी चासो अथवा अमेरिकी सुरक्षाको कुरा लिएर अलि बढी चासो बढेको हो पछिल्लो दिनमा? नेपाल र अमेरिकाको सुरक्षाको त्यहाँ कुनै ग्याप हुने कुरै भएन, किनभने भौगोलिक दूरीले पनि त्यहाँ सुरक्षाको त कुनै प्रश्नै उठ्दैन। दोस्रो, नेपालको विकासमा अमेरिकाले जसरी सहयोग गर्दै आएको छ त्यसमा कुनै शर्त छैन र नेपालले कुनै शर्त स्वीकार पनि गर्दैन। त्यो जहाँ कहीँबाट आए पनि शर्तसहितका सहयोगहरू हाम्रो निम्ति मन्जुर छैनन्। जो कसैले अगाडि सारोस्, हामी निशर्त र नेपालको राष्ट्रिय हितका माथि आधारित हुने सहयोगहरू मात्रै ग्रहण गर्छौँ। अमेरिकी विदेश मन्त्रीले पठाउनु भएको पत्रमा त्यस्तो कुनै शर्तको कुरा छैन। उहाँहरूका केही चासोका कुराहरू छन् जो नेपालले सदा सर्वदा भन्दै आएको छ। हामीले आफ्ना धारणाहरू प्रश्न पारेका छौँ। नेपालले मानवाधिकारको सदैव परिपालना गर्छ, तर कुनै पनि नाउँमा, चाहे शरणार्थीको नाममा होस्, चाहे अरू कुनैको नाममा होस्, हामी हाम्रा छिमेकीहरूका विरुद्ध हुने गतिविधिहरू हाम्रा निम्ति त्यो स्वीकार्य हुँदैनन्। हामी शरणार्थी सम्बन्धी कुनै अन्तर्राष्ट्रिय महासन्धि अथवा त्यसको प्रोटोकलका हस्ताक्षरकर्ता होइनौँ, त्यसको पार्टी होइनौँ, तर पनि मानवीय नाताले हामीले तिब्बतीय शरणार्थीहरू, भुटानी शरणार्थीहरूलाई आश्रय दिइरहेका छौँ। तर त्यो हाम्रो मानवीयता र हाम्रो सदाशयतामाथि त्यसलाई कसैले पनि, न शरणार्थीहरूले न अरू कसैले त्यसलाई चाहिँ अन्यथा अर्थ लगाउन या अन्यथा ढङ्गले प्रयोग गर्न मिल्दैन। हामी हाम्रा छिमेकीहरूका जायज चासोहरूप्रति
एकदमै संवेदनशील छौँ, यही कुरा हो र हामी त्यसमा कुनै शर्तको कुरा पनि छैन र त्यस्तो शर्त सहित हामी अगाडि बढ्ने भन्ने पनि कुरा हुँदैन। हजुर, बाहिर आइरहेको एउटा आशंका चाहिँ म जोड्न चाहन्छु यहाँ चाहिँ परराष्ट्र मन्त्री भएको नाताले, जस्तो अहिले अमेरिकाले चाहिँ नेपालको चीनसँगको सम्बन्धलाई त्यो खालको रूपमा चाहिँ नेपालसँग एउटा मित्रता गाँसेर प्रयोग गर्न खोजेको, अथवा चाहिँ नेपालको चाहिँ भनौँ न र अहिले पनि अमेरिका र चीनको एउटा व्यापार युद्ध छ जुन कुरा देखियो पनि होइन, ट्रेड वारै देखियो। त्यसपछि र पाकिस्तान र चाहिँ भनौँ न चीनको सम्बन्ध आफ्नै ठाउँमा छ। त्यस कारणले यो सबै खालको सम्बन्धलाई आफ्नो ढङ्गको एउटा सन्तुलनमा लिनको लागि, आफ्नो प्रयोगमा लिनको लागि अमेरिकाले नेपाललाई प्रयोग गरिरहेको छ अथवा चिनियाले पनि नेपाललाई आफ्नो कार्डको रूपमा प्रयोग गरिरहेको छ भन्ने चाहिँ प्रश्न तपाईँलाई लाग्छ नेपाल प्रयोग हुन्छ? त्यस्तो कुरोको तपाईँलाई त्यस्तो लाग्छ? पक्कै पनि तपाईँलाई लाग्दैन। यो सरकार मात्रै होइन, आम रूपमा अब कहिलेकाहीँ विगतमा अलिकति विचलनहरू देखा परे पनि नेपाल जहिले पनि असंलग्न, स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्दै आएको मुलुक हो, शान्तिप्रिय मुलुक हो, पञ्चशीलका सिद्धान्तको आधारमा अगाडि बढ्ने मुलुक हो। यो कसैको विरुद्ध प्रयोग हुँदैन। हामी त्यो कार्ड खेल्ने जमाना उहिले कहाँबाट कहाँ गइसक्यो। मान्छे अध्ययन गर्दैनन् कि मान्छे बुझ्दैनन् कि किनभने त्यो डाइनामिजम नै चेन्ज भइसक्यो अहिले। एउटा देशले अर्को देशको कार्ड खेलेर चल्नु, किनभने सर्वोपरि रूपमा देशहरूका सम्बन्धहरूलाई अरू परम्परागत राजनीतिक विचारधारा या अरू कुराहरूभन्दा अरू नै आर्थिक पक्षहरू, अरू पक्षहरूले चाहिँ प्रभावित गर्ने स्थिति बनेको छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नेपाल न कसैको विरुद्ध प्रयोग हुन्छ, न कसैको पक्षमा प्रयोग हुन्छ। नेपाल नेपालको निम्ति प्रयोग हुन्छ, नेपाली जनताको निम्ति प्रयोग हुन्छ। नेपाल सरकार नेपालको हितको लागि बनेको हो, नेपाली जनताको सर्वोत्तम हितका निम्ति प्रयोग हुन्छ। त्यस भएर यो अनावश्यक आशंका गर्नुपर्ने कुनै पनि कारण छैन। यति हो नेपालको प्रोफाइल बढ्दै गएपछि चासो हुन्छ। तपाईँ कोही नहुँदा, तपाईँ द्वन्द्वमा रहिरहँदा तपाईँको चाहिँ कुनै वास्तवमा गणना नै हुँदैन थियो, तपाईँको भाउ हुँदैन थियो, तपाईँलाई कसैले चाहिँ महत्त्व दिँदैन थियो। अहिले नेपाललाई महत्त्व दिन थालिएको अवस्था हो। यसलाई सकारात्मक रूपमा लिउँ। हरेक कुरामा खोट निकाल्नुपर्ने कुनै कारण छैन, हरेक कुरामा आशंका गर्नुपर्ने या आशंका फैलाउनु पर्ने कुनै पनि कारण छैन। मन्त्रीज्यू, धेरै कुरा यहाँले हामीलाई बताउनु भयो र आम दर्शक महानुभाव पनि व्यक्त गर्नुभयो कि आज पनि ठुलो सङ्ख्यामा हाम्रा युवाहरू विदेश गएको अवस्था छ, युवा पलायनको समस्या छ र हामी विकास र समृद्धि भनिरहेका छौँ। यहाँले परराष्ट्र मुलुकहरूसँग आफ्नो सम्बन्ध विस्तार गरिरहनुभएको छ कि हाम्रा युवालाई देशभित्रै काम गर्ने वातावरण कि हाम्रो जनशक्ति यहीँ काम गर्ने वातावरण त्यो चाहिँ कहिलेसम्म बन्ला? हामीले टाइमलाइन नै भनेका छौँ। आउने 10 वर्षभित्रमा हामी बाध्यात्मक ढङ्गले बाहिर जानुपर्ने, बाध्यात्मक वैदेशिक रोजगारीको स्थितिलाई अन्त्य गर्छौँ। रहरले त मान्छे जान सक्छ, जान्छ अहिलेको ग्लोबलाइज दुनियाँमा। र हाम्रा युवाहरू भोलि नासामा काम गरून्, भोलि उनीहरू चाहिँ अरू विभिन्न एकदमै शहरमा काम गरून् या अक्सफोर्डमा पढाउन्, क्याम्ब्रिजमा पढाउन्, हार्वर्डमा पढुन् उनीहरू, त्यो त स्वाभाविक कुरा हो। संसारका बेस्ट कम्पनीहरू माइक्रोसफ्टमा काम गरून्, एप्पलमा काम गरून्, एमाजोनमा काम गरून् या अलिबाबामा काम गरून्, त्यो त हाम्रो चाहना हो नै भइहाल्यो। तर बाध्यताले वैदेशिक रोजगारीमा जानुपर्ने जुन एउटा स्थिति छ, हामी 10 वर्षभित्रमा अन्त्य गर्छौँ। हाम्रो अहिलेको लगानी सम्मेलनको कुरा पनि त्यही हो। लगानी हामीले किन भित्राइरहेका छौँ भन्दा लगानीबाट बाहिरबाट लगानी आउँदा उहाँहरूले मुनाफा त लग्नुहुन्छ, तर विन विन सिचुएसन के हुन्छ भने उहाँहरूले मुनाफा लैजानुहुन्छ, हामीले रोजगारी पाउँछौँ, हाम्रो व्यापार घाटा घट्छ, यहाँ आर्थिक कारोबारहरू बढ्छ। त्यस अर्थमा यो विन विन सिचुएसन हो। हामी 10 वर्षभित्रमा बाध्यताले विदेश जानुपर्ने अवस्थालाई चाहिँ हामी अन्त्य गर्छौँ। मन्त्रीज्यू, अन्त्यमा के भन्न चाहनुहुन्छ? धेरै धेरै धन्यवाद यहाँलाई, यहाँले मौका दिनुभयो। धन्यवाद। धन्यवाद मन्त्रीज्यू। दर्शकवृन्द, हामीसँग नियमित प्रस्तुति 6 प्रश्नमा आज होटल सोल्टीमा चाहिँ दोस्रो लगानी सम्मेलनको दोस्रो दिन सम्पन्न भएको यो सन्दर्भमा परराष्ट्र मन्त्री प्रदीप ग्यावालीज्यूलाई जोड्ने मौका पाएका थियौँ कि अब 10 वर्षमा हाम्रा नेपाली युवाहरू विदेश जाने क्रमको अन्त्य हुन्छ र यो लगानी सम्मेलनले देशभित्रै एउटा समृद्धि, उद्यमशीलता, रोजगारीको एउटा वातावरण बन्छ र देशभित्रै काम गर्ने वातावरण बन्छ। त्यस कारणले पनि विदेशी लगानीलाई यहाँ ल्याउनु परेको, आवश्यकता परेको र समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पनालाई यस्ता सम्मेलनहरू सहयोगी हुन सक्छन् भन्ने नेपाल सरकारको ठम्याइ छ, बुझाइ छ। त्यसकारणले लगानी सम्मेलन गरिएको हो भन्नुभएको छ। आजको नियमित प्रस्तुतिमा समय दिनुभएकोमा परराष्ट्र मन्त्री प्रदीप ग्यावालीप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।